साइडमा गर बिस्तारो खोलेर यता हेर त यता हेर त मान्छे त थुप्रो पो देख्यो यो कतिवटा छ अब हो र ल अब यहाँ हेर त यता हेर मलाई हेर ल मेरो नाक समात त सबै देख्छ हेर त मान्छे थुप्रो छ नि आलु भिम्जेको जस्तो भयो भिजेको जस्तो भयो कस्तो देख्दो रहेछ भन त मध्य